नेपाल दूरसञ्चार प्राधिकरणले आजदेखि मोबाइल डिभाइस म्यानेजमेन्ट सिस्टम एमडिएमएस लागू गरेको छ नेपालमा गैर कानुनी रूपमा भित्रिने मोबाइल फोनहरूको अनधिकृत आयात नियन्त्रण गर्न यो प्रणाली कार्यान्वयनमा ल्याइएको हो एमडिएमएस प्रणाली अनधिकृत रूपमा मोबाइल फोनहरू नेपालमा प्रवेशमा नियन्त्रण गर्ने उच्च प्रविधि हो यो प्रणाली कार्यान्वयन भएसँगै नेपाल भित्रिने सबै मोबाइल दर्ता गर्नुपर्नेछ दर्ता भएको खण्डमा नेपालमा ती मोबाइल नचल्ने प्राधिकरणले जनाएको छ यो प्रणाली लागू हुनुभन्दा अघिका मोबाइल स्वतः दर्ता हुनेछन् भने आजदेखि भित्रिने सबै मोबाइल भने दर्ता गर्नुपर्नेछ मोबाइल खरिद गर्दा यो प्रणालीमा दर्ता भए नभएको यकिन गरेर मात्रै खरिद गर्न प्राधिकरणले सूचित गरेको छ मोबाइल आयातकर्ता र विक्रेतालाई समेत प्राधिकरणले स्वीकृतले दर्ता भएका मोबाइल मात्रै बिक्री गर्न निर्देशन दिएको छ